नमस्कार, पोखरा न्यूजमा स्वागत छ। समाचार सुरु गरौं गण्डकी प्रदेशमा कोरोना संक्रमणको प्रसंगबाट। कास्की जिल्लाका 23 सहित गण्डकी प्रदेशभर बिहिबार थप 65 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार प्रदेशका 9 जिल्लाका 45 पुरुष र 20 महिला गरी 65 जनामा कोरोना देखिएको हो। संक्रमण पुष्टि हुनेमा कास्कीको पोखरा महानगरपालिका 3 का 48 वर्षीय पुरुष, पोखरा 5 की 35 वर्षीय महिला, पोखरा 6 की 35 वर्षीय महिला, पोखरा 8 का 65 वर्षीय पुरुष, पोखरा 11 की 24 वर्षीय महिला, पोखरा 17 का 45 वर्षीय पुरुष, पोखरा 22 का 29 वर्षीय पुरुष, पोखरा 29 का 20 र 41 वर्षीय पुरुष, पोखरा 30 का 22 र 41 वर्षीय पुरुष, पोखरा 31 का 19, 27 र 28 वर्षीय पुरुष तथा 11, 14, 18, 19, 26, 34 र 60 वर्षीय महिला एवं माछापुछ्रे गाउँपालिका 6 का 57 वर्षीय पुरुष र 52 वर्षीय महिला रहेका छन्। त्यसैगरी तनहुँ शुक्ला गण्डकी 4 का 31 वर्षीय पुरुष, 5 की 57 वर्षीय महिला तथा 8 का 22 र 33 वर्षीय पुरुष, बागलुङको बागलुङ नगरपालिका 2 का 24 वर्षीय पुरुष र 10 का 34 वर्षीय पुरुष, बनाङ 2 का 21 र 34 वर्षीय पुरुष तथा 3 का 25 वर्षीय पुरुष र 54 वर्षीय महिला, काटेखोला 3 का 24 वर्षीय पुरुष, 5 का 14 वर्षीय बालक तथा 7 का 20 र 43 वर्षीय पुरुष, निसी खोला 3 का 26 र 31 वर्षीय पुरुष, 5 का 20 वर्षीय पुरुष, गलकोट 3 की 23 वर्षीय महिला र 35 वर्षीय पुरुष तथा 4 का 27 वर्षीय पुरुषमा कोरोना संक्रमण पुष्टि भएको छ। लमजुङ दुधपोखरी 2 का 19 वर्षीय पुरुष, मध्य नेपाल 6 का 22 र 49 वर्षीय पुरुष तथा 19, 30 र 32 वर्षीय महिला, बेसी सहर 8 का 27 वर्षीय पुरुष तथा 7 का 21, 27 र 32 वर्षीय पुरुष, म्याग्दीको मालिका 6 का 20 वर्षीय पुरुष तथा अन्नपूर्ण 6 का 18 वर्षीय पुरुष र 45 वर्षीय महिला, स्याङ्जा भिरकोट नगरपालिकाका 21, 22 र 28 वर्षीय पुरुष, नवलपुर देवचुली नगरपालिका 2 का 43 वर्षीय पुरुष, कावासती 2 का 42 वर्षीय पुरुष, 3 के 30 वर्षीय महिला, 8 का 27 वर्षीय पुरुष तथा 9 की 35 वर्षीय महिलामा संक्रमण देखिएको निर्देशनालयले जनाएको छ। यससँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 3975 पुगेको छ। प्रदेशमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 2793 पुगेको छ। प्रदेशमा आज थप 51 जना डिस्चार्ज भएका छन्। नेपालमा कोभिड-19बाट मृत्यु हुनेको संख्या 500 नागेको छ। आज थप 11 जना मृतक थपिएसँगै नेपालमा कुल मृतकको संख्या 509 पुगेको हो। स्वास्थ्य मन्त्रालयका अनुसार आज 10 पुरुष र 1 महिला गरी 11 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार बाँकेमा 34 वर्षीय महिलाको कोरोनाबाट मृत्यु भएको छ। यस्तै काठमाडौँ उपत्यकामा 4 जना संक्रमितको मृत्यु भएको हो। काठमाडौँमा 78 र 68 वर्षीय पुरुष, भक्तपुरमा 48 वर्षीय र ललितपुरमा 48 वर्षीय पुरुषको मृत्यु भएको छ। यस्तै सुनसरी र रूपन्देहीमा 3 जनाको मृत्यु भएको छ। सुनसरीमा 56, 50 र 27 वर्षीय पुरुषको मृत्यु भएको हो। रूपन्देहीमा 80, 55 र 42 वर्षीय पुरुषको मृत्यु भएको मन्त्रालयले जनाएको छ। आज 1911 जनामा संक्रमण देखिएको छ। आज देशभरि नेपालमा हालसम्म कोरोना संक्रमितको संख्या 79,728 पुगेको छ। प्रदेशमा 161 गरी जम्मा 11,069 हुनुहुन्छ। नेपालमा आजको पीसीआर जम्मा 12,444 गरी जम्मा 10,33,947 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 1,911 रहेको छ। आज काठमाडौँ उपत्यका मध्ये काठमाडौँमा 817, भक्तपुरमा 58 र ललितपुरमा 68 गरी जम्मा 943 जना नयाँ संक्रमित रहेका छन्। 12,444 पीसीआर परीक्षण भएकोमा 628 पुरुष र 1,283 जना महिलामा संक्रमण देखिएको। काठमाडौँमा 817, ललितपुरमा 68 र भक्तपुरमा 58 जनामा संक्रमण देखिएको छ। संस्थागत आइसोलेसनमा प्रदेश नम्बर 1 मा 413, प्रदेश नम्बर 2 मा 592, बागमती प्रदेशमा 7,688 र गण्डकी प्रदेशमा 481 जना रहेका छन्। यस्तै प्रदेश नम्बर 5 मा 863, कर्णाली प्रदेशमा 336 र सुदूरपश्चिम प्रदेशमा 388 गरी देशभरि 10,761 जना रहेका छन्। यस्तै होम आइसोलेसनमा प्रदेश नम्बर 1 मा 1,600, प्रदेश नम्बर 2 मा 583, बागमती प्रदेशमा 6,647 र गण्डकी प्रदेशमा 532 जना रहेका छन्। उहाँहरूलाई भन्न चाहन्छु, समाजमा अफवाह फैलाएर गलत कुरा बोलेर हाम्रा चाहिँ श्रद्धेय वृद्ध विद्धाहरू, हाम्रा हजुरबा हजुरआमाहरू, बा आमाहरूको ज्यान जाने अवस्था क्रिएट नहोस्, पैदा नहोस् भन्ने
यस्तै प्रदेश नम्बर 5 मा 1281, कर्णाली प्रदेशमा 265 र सुदूरपश्चिम प्रदेशमा 161 गरी देशभरि 11069 जना होम आइसोलेसनमा रहेका छन्। आज 961 जना डिस्चार्ज भएका छन्। आजसम्म प्रदेश नम्बर 1 मा 5124, प्रदेश नम्बर 2 मा 13898, बागमती प्रदेशमा 16090 र गण्डकी प्रदेशमा 3379 जना डिस्चार्ज भएका छन्। यस्तै प्रदेश नम्बर 5 मा 8911, कर्णाली प्रदेशमा 2968 र सुदूरपश्चिम प्रदेशमा 7019 जना गरी आजसम्म 57389 जना डिस्चार्ज भएका छन्। हाल देशभरि सक्रिय संक्रमितको संख्या 21830 रहेको छ। सरकारले चाडपर्व लक्षित गरी सुपथ मूल्य पसल आजदेखि सञ्चालनमा ल्याएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसनले देशभरका आफ्नै कार्यालय, डिपो, डिलर र अनलाइन मार्फत सुपथ मूल्य पसल सञ्चालन गरेका हुन्। काठमाडौँ उपत्यकामा सिंहदरबार, टेकु, कालीमेटी, कोटेश्वर लगायत विभिन्न 16 स्थानमा र उपत्यका बाहिर विभिन्न 65 स्थानमा सुपथ मूल्य पसल सञ्चालनमा आएका छन्। यस्तो पसलहरूमा दैनिक उपभोग्य वस्तुहरू, चामल, दाल, गेडागुडी, चिनी, नुन लगायतका वस्तुहरू सुपथ मूल्यमा खरिद गर्न सकिनेछ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडकी विभागीय प्रमुख शर्मिला सुवेदीले चामल, दाल र चिनीमा प्रति किलो 5 रुपियाँ छुट दिएको बताउनुभयो। त्यस्तै बासमती चामल, गेडागुडी र कर्णालीको दाल, मासुजन्य वस्तुमा प्रति केजी 10 रुपियाँ छुट दिएको पनि उहाँले बताउनुभयो। वर्षौं जस्तो एकीकृत रूपमा चाहिँ हामीले सहुलियत मूल्यको पसल सञ्चालन गर्न असमर्थ नै रह्यौँ। यसको मुख्य कारण भनेको चाहिँ यो हाल विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को पेन्डेमिक नै हो र जति धेरै स्टलहरू भयो त्यति नै मान्छेको भिडभाड हुने र संक्रमणको जोखिम पनि हुने भएको हुनाले यसबारे चाहिँ हामीले आफ्नै आउटलेटहरूबाट चाहिँ बिक्री प्रबन्ध मिलाएका हौँ। कोभिड-19 को जोखिमका कारण खाद्य व्यवस्था तथा व्यापार कम्पनी, साल ट्रेडिङ कर्पोरेसन र दुग्ध विकासका संस्थानहरूले यस वर्ष एकीकृत रूपमा सुपथ मूल्य पसल सञ्चालनमा ल्याएका छैनन्। तर सबै कम्पनीले बिक्री गर्ने वस्तुहरू सबै स्टलमा पाउने गरी व्यवस्था मिलाइएको सुवेदीले बताउनुभयो। आजदेखि सुरु भएको सुपथ मूल्य पसल आगामी मङ्सिर 6 गतेसम्म सञ्चालन हुनेछन्। नेपाल पञ्चाङ्ग निर्णायक समितिले विक्रम सम्वत 2077 को विजया दशमी लगायत दशैंका विभिन्न साइट सार्वजनिक गरेको छ। विक्रम सम्वत 2077 कार्तिक 1 गते शनिबारदेखि नेपालीको महान चाड बडा दशैं सुरु हुँदैछ। दुर्गा पक्ष समेत भनिने दशैंको पहिलो दिन वैदिक सनातन धर्मावलम्बीहरूले घर घरमा दियो, कलश र गणेश स्थापना गरी विशेष पूजासहित घटस्थापना गर्दछन्। घटस्थापनाको साइट कार्तिक 1 गते शनिबार बिहान 11:46 मिनेटमा शुभ रहेको समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो। यस वर्ष घटस्थापनाका दिन चिन्ना नक्षत्र परेकाले दोष नाश गर्ने अभिजित मुहूर्त दिन पर्दा 11:46 बजेको साइत निकालिएको समितिले जनाएको छ। नवरात्र सुरु हुने घटस्थापनाको साइतका लागि लग्न र बेला पनि उपयुक्त दिएको जनाइएको छ। घटस्थापना गरिएको कलशको मुखमा नवदुर्गालाई आह्वान गरी नवरात 10 दिनसम्म विधिपूर्वक पूजा आराधना एवं दुर्गा सप्तशती चण्डी, देवी भागवत, देवी स्तोत्र लगायत देवीको महिमा गान गाइएका श्लोक वाचन एवं पाठ गरिन्छ। देशभरका शक्तिपीठमा घटस्थापनाकै दिनदेखि विशेष रूपमा भक्तजनको भिड लाग्ने भए पनि यस वर्ष कोरोना भाइरसको संक्रमण बढ्दै गएकाले भौतिक दूरी कायम गरी दर्शन गर्नुपर्ने अवस्था छ। नेपाल सरकारको मुख्य सचिवमा शङ्करदास बैरागी नियुक्त हुनुभएको छ। आज बसेको मन्त्रीपरिषद बैठकले बैरागीलाई मुख्य सचिवमा नियुक्त गरेको हो। सरकारले आज नै लोकदर्शन रेग्मीले दिनुभएको राजीनामा स्वीकृत गरेको छ। त्यस लगत्तै परराष्ट्र मन्त्रालयमा सचिव रहनुभएका बैरागीलाई सरकारले मुख्य सचिवमा नियुक्त गरेको हो। मुख्य सचिव बैरागीले आजै पदभार ग्रहण गर्नुभएको छ। मुख्य सचिवबाट राजीनामा दिनुभएका रेग्मीको राजीनामा मन्त्रीपरिषदले स्वीकृत गरेपछि आज नै उहाँको विदाई गरिएको छ। सरकारले रेग्मीलाई बेलायतका लागि नेपाली राजदूतमा नियुक्त गर्न सिफारिस समेत गरेको छ। उहाँको 3 वर्षे कार्यकाल आगामी कार्तिक 3 गते पूरा हुँदै थियो, तर अनिवार्य अवकाश पाउनु अगाडि नै रेग्मीले राजीनामा दिनुभएको हो। रेग्मी 2074 साल कार्तिक 6 गते नेपाल सरकारको 24औं मुख्य सचिवका रूपमा नियुक्त हुनुभएको थियो। सरकारले पूर्व अर्थमन्त्री एवं प्रधानमन्त्रीका पूर्व मुख्य आर्थिक सल्लाहकार युवराज खतिवडालाई राजदूतमा सिफारिस गर्ने निर्णय गरेको छ। खतिवडालाई अमेरिकाका लागि आवासीय र अमेरिकाको अलावा पनामा, कोस्टारिका, मेक्सिको, एल साल्भाडोर, होन्डुरस र ग्वाटेमालाका लागि राजदूतमा नियुक्तिका लागि सिफारिस गरिएको प्रवक्ता ग्यावालीले जानकारी दिनुभयो। त्यस्तै पूर्व मुख्य सचिव लोकदर्शन रेग्मीलाई बेलायतका लागि आवासीय र गणतन्त्र आयरल्यान्ड र गणतन्त्र माल्टाका लागि गैर आवासीय राजदूतका लागि सिफारिस गर्ने निर्णय गरिएको छ। त्यस्तै सरकारले चिकित्सा शिक्षा सुधारको माग राख्दै अनसनमा बस्नुभएका
डाक्टर गोविन्द केसीका अधिकांश माग पूरा हुने चरणमा रहेको भन्दै सत्याग्रह तोड्न आग्रह गरेको छ। सरकारका प्रवक्ता गेवालीले सत्याग्रहमा बस्नुभएका डाक्टर केसीले राख्नुभएका चिकित्सा शिक्षा सुधारका सबै माग पूरा हुने चरणमा रहेकोले सत्याग्रह तोड्न आग्रह गर्नुभएको हो। डाक्टर केसी चिकित्सा क्षेत्रको सुधारको माग गर्दै केही दिनदेखि जुम्लाबाट सत्याग्रह सुरु गर्दै अहिले काठमाडौँको त्रिवी शिक्षण अस्पतालमा रहनु भएको छ। मन्त्री गेवालीले डाक्टर केसीले उठाउनु भएका मागहरू पूरा भएर कार्यान्वयनमा गइसकेकाले सत्याग्रह बस्नुपर्ने अवस्था नरहेको बताउनु भयो। डाक्टर केसीको माग अनुसार चिकित्सा शिक्षा सम्बन्धी ऐन बनाई त्यसको आधारमा उच्च स्तरीय आयोग निर्माण गरिसकेको पनि उहाँले बताउनु भयो। यसका लागि गैर आवासीय नेपाली राजदूत पदमा नियुक्तिका लागि सिफारिस गर्ने निर्णय गरेको छ। नियुक्तिका केही महत्त्वपूर्ण यी विषयहरू उद्यम तथा विप्रेषण आयोजना समृद्धिमा आर्थिक परीक्षणको दायरालाई हामीले निरन्तर अगाडि बढाइरहेका छौँ। यी सबै स्थितिहरू छन्। एक दोस्रो, देश यत्रो सङ्कटमा छ। यही कोरोनाको विरुद्ध जनतालाई जोगाउने अभियानमा जाँदै गर्दा आज मात्रै हामीले एकजना राम्रो डाक्टरलाई चिकित्सकलाई गुमाउनु पुगेका छौँ। एकातिर चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू कोभिडबाट जनतालाई कसरी जोगाउन सकिन्छ भनेर लागिरहनु भएको छ। यो असामान्य अवस्थामा यति बेला अनसन, सत्याग्रह, धरना, हडताल यो बेला सुहाउँदो विषय हो र पक्कै पनि होइन। केही विषयहरू बाँकी छन् भने पछि छलफल गर्न सकिन्छ। मेरो नेपाल सरकारको तर्फबाट उहाँलाई आग्रह छ, उहाँका साथीहरूलाई आग्रह छ, अहिले अनसन फिर्ता लिएर हामी सबै कोभिड विरुद्धको लडाइँमा जोड्यौँ, जनतालाई यो महामारीबाट जोगाउँ। बाँकी कुराहरू त हामी समयक्रममा छलफल गर्दै जान सक्छौँ। त्यस्तै चिकित्सा शिक्षाका लागि गत आर्थिक वर्षमा 75% छात्रवृत्ति कार्यान्वयनमा आइसकेको पनि मन्त्री गेवालीले बताउनु भयो। मन्त्री गेवालीले 7वटै प्रदेशमा सरकारी तवरबाट मेडिकल कलेजहरू खोल्न राखेको माग अनुसार सबै प्रदेशमा मेडिकल कलेज सञ्चालनमा आउन लागेको पनि बताउनु भयो। अन्य विषयमा पनि सरकारले आफ्नो साधन स्रोतले भ्याएसम्म प्रयत्न गरिरहेको पनि उहाँले बताउनु भयो। PCR परीक्षण बढाउनु पर्ने मागमा पनि सरकारले परीक्षणको दायरालाई बढाई हालसम्म 10 लाख बढीको परीक्षण भइसकेकाले कोभिडको महामारीको अवस्थामा पुरा भइसकेका विषयलाई माग बनाएर दबाब नदिन मन्त्री गेवालीले आग्रह गर्नुभयो। सहयोग सङ्कलनका नाममा चन्दाहरू उठाउने तीमा अहिले अब कोभिड त अहिले पनि छँदैछ, तर पनि राज्य सञ्चालनका केही आधारभूत कुराहरूलाई निरन्तरता दिनुपर्ने भएको हुनाले यो यस सम्बन्धी प्रक्रिया अगाडि बढाउन। कोभिड-19 का कारण नेपालको हवाई क्षेत्रमा ठूलो क्षति भएको नेपाल नागरिक उड्डयन प्राधिकरणले बताएको छ। निजी क्षेत्रको मात्रै 1 खर्ब लगानी रहेका हवाई क्षेत्रमा कोभिडका कारण मासिक 4 अर्ब आय गुमाउनु परेको प्राधिकरणले जनाएको हो। प्राधिकरणले मात्रै आर्थिक वर्ष 2076-77 मा 43% आम्दानी गुमाएको प्राधिकरणका महानिर्देशक राजन पोखरेलले बताउनु भयो। आन्तरिक उडानतर्फ यो वर्ष 36 देखि 38% यात्रु सङ्ख्यामा गिरावट आउने उहाँले बताउनु भयो। नेपालमा मार्च 2020 मा 73% हवाई यात्रु घटेको उल्लेख गर्दै उहाँले 24 देखिको लकडाउन र निषेधाज्ञा अवधिमा 7% यात्रु कम भएको बताउनु भयो। देखिएको थियो र 86% यात्रु संख्या अघिल्लो वर्षको तुलनामा 86% यात्रु संख्या गुमाएको देखिन्छ। आइकाओको प्रक्षेपण अनुसार सन् 2020 मा हाम्रो डिसेम्बरसम्ममा अघिल्लो वर्षको तुलनामा 70 देखि 74% अन्तर्राष्ट्रिय हवाई यात्रु घट्ने अनुमान छ भने कोभिड-19 को असरका बीच प्राधिकरणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुधारका लागि उल्लेखनीय काम गरेको उहाँले बताउनु भयो। विमानस्थलमा नयाँ प्रस्थान कक्ष निर्माण सम्पन्न भएर सञ्चालनमा आएको महानिर्देशक पोखरेलले बताउनु भयो। अहिले 2वटा वाइड बडी बाहिर अटाउन मिल्ने गरी ठूलो पार्किङ क्षेत्र विस्तार गरेको, अन्तर्राष्ट्रिय यात्रु चेकिङ व्यवस्थित गरिएको र बुटिक एयरपोर्ट निर्माणको काम जारी रहेको उहाँले बताउनु भयो। अवधि हो र 24 मात्रै हामी पूर्ण रूपमा चाहिँ ठूलो सङ्ख्यामा जान्छ। हवाई यातायात क्षेत्रले कोभिड-19 को कारण उडान सञ्चालन अवरुद्ध भएबाट मासिक 4 अरब रुपियाँ आफ्नो आम्दानी गुमाएका छन्। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठनका अनुसार कोभिडको सबैभन्दा बढी प्रभाव एसिया प्रशान्त क्षेत्रमा परेको छ। आइकाओको अनुसार गत वर्षको जनवरीदेखि अगस्त 2020 सम्म 22वटा कम्पनीहरूले 86% यात्रुबाट हुने आम्दानी गुमाएका छन्। सन् 2020 को अन्त्यसम्ममा अघिल्लो वर्षको तुलनामा 70 देखि 74% अन्तर्राष्ट्रिय यात्रु घट्ने अनुमान आइको आयोगले गरेको छ। अन्तर्राष्ट्रिय हवाई यातायात सङ्घले हवाई क्षेत्र कोभिड पूर्वको अवस्थामा फर्किन सन् 2024 सम्म कुर्नुपर्ने अवस्था आएको बताएको छ। सरकारले कोरोनाका कारण हवाई क्षेत्रमा परेको प्रभावलाई सम्बोधन गर्न विभिन्न राहत प्याकेज दिएको छ। लकडाउन सुरु भएदेखि नियमित उडान सुरु भएको मितिले 1 महिनासम्म भिसा शुल्क, कोठा काउन्टर, पसल
कवल तथा स्थानको बहालमा 75% छुट दिएको छ। यस्तै लकडाउन अवधिबाट असोज 1 पछिसम्म नवीकरण अवधि भएका वायु सेवा सञ्चालन प्रमाणपत्र र एयर निर्देश प्रमाणपत्रमा 50% छुट दिने निर्णय पनि सरकारले गरेको छ। विमानस्थललाई बुझाउन बाँकी शुल्क डिसेम्बरसम्म म्याद थप गर्ने विमानस्थल शुल्क नियमावली 2067 बमोजिम नियमित रूपमा बुझाउनु पर्ने विमानस्थल शुल्कहरू भुक्तानी गर्ने अवधि डिसेम्बरसम्म कायम गरिएको छ। यस्तै मौद्रिक नीति मार्फत बैंकको सावा र ब्याज 1 वर्षसम्म बुझाउन नपर्ने र सावाको ब्याज पुनर्तालिकाकरण र वायु सेवा कम्पनीलाई बैंकबाट रिफाइनान्सिङको व्यवस्था समेत गरिएको छ। रानीपोखरीको बीचमा रहेको बाल गोपालेश्वर मन्दिरमा बिहिबार गजुर स्थापना गरिएको छ। 2072 सालको भूकम्पमा क्षतिग्रस्त भएको बाल गोपालेश्वर मन्दिरको पुनर्निर्माणको काम अन्तिम चरणमा पुगेपछि बिहिबार सुनको लेपन भएको गजुर राखिएको हो। यसअघि गुम्बज शैलीमा निर्माण गरिएको बाल गोपालेश्वर मन्दिर विज्ञहरूको प्रतिवेदन अनुसार प्रताप मल्लको पालामा बनाइएको गन्थकुट शैलीमा पुनर्निर्माण गरिएको छ। 1890 को भूकम्पमा मन्दिरमा क्षति भएपछि गुम्बज शैलीमा निर्माण गरिएको थियो, तर यसपटक फेरि पुरानै शैलीमा पुनर्निर्माण गरिएको हो। मन्दिरको शिरमा रहेको गजुरको कुल उचाइ 6 फुट 10 इन्च रहेको छ। ताम्रपत्रमा सुनको लेपन लगाएर गजुरको निर्माण गरिएको हो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सहसचिव भरत प्रसाद अर्यालले मन्दिरमा राखिएका सबै गजुरमा करिब 28 तोला सुनको जलब लगाइएको बताउनुभयो। मन्दिरको गजुर 123.75 किलोग्राम ताम्रपत्र प्रयोग गरेर निर्माण गरिएको छ। मुख्य गजुरमा मात्रै 25.73 तोला सुन प्रयोग भएको छ। गजुर निर्माणमा करिब 33 लाख रुपियाँ खर्च भएको उहाँले बताउनु भयो। आज खास गरी हामीले गजुर काम गरेका छौँ। यो चाहिँ गजुर आज हामीले मन्दिरमा राखेका छौँ। यसको लागि पनि केही साइतहरू जुराउनु पर्ने हुँदाखेरि अरू सानो गजुरहरू पनि तपाईँले चाडा गजुर देख्नु भएको छ। चाडा गजुरहरू जुन चाहिँ फेसमा देखिएको छ त्यहाँ रहन्छ र माथि अहिले भर्खरै त्यो माथि मन्दिरको टुप्पोमा मुख्य गजुर राख्ने काम सम्पन्न गरेका छौँ र यसमा हामीले चाहिँ नि त्यो ताम्रपत्रमा चाहिँ तपाईँको सुनको जलब लगाएर गजुर तयार गरेका छौँ। 2072 साल माघ 3 गते राष्ट्रपति विद्यादेवी भण्डारीले रानीपोखरी पुनर्निर्माणको शिलान्यास गर्नुभएपछि पुनर्निर्माणको काम सुरु भएको थियो, तर बीचमा आधुनिक शैलीबाट बनाउन लागि भन्दै सर्वत्र विरोध भएपछि पुनः पुरानै शैलीबाट निर्माण गरिएको हो। त्यसैले शिलान्यास भएको करिब 5 वर्षपछि मात्रै रानीपोखरी पुनर्निर्माणको काम सकिने चरणमा छ। प्राधिकरणका सहसचिव अर्यालले यसपटकको भाइटिकाको दिन मन्दिर खुला गर्ने गरी पुनर्निर्माणका सबै प्रक्रियालाई सम्पन्न गर्ने योजना अनुसार काम भइरहेको बताउनुभयो। अब मन्दिरभित्र रहने मूर्तिहरूको प्राण प्रतिस्थापन गरेपछि औपचारिक रूपमा उद्घाटन गर्ने पनि उहाँले बताउनुभयो। सुर्खेत विमानस्थलको विकास विस्तार र स्तर उन्नतिका लागि कर्णाली प्रदेश सरकार र नेपाल नागरिक उड्डयन प्राधिकरण बीच सम्झौता भएको छ। नेपाल सरकार र कर्णाली प्रदेश सरकार बीच लागत साझेदारी अवधारणा अन्तर्गत सुर्खेत विमानस्थल विस्तार र स्तर उन्नतिका लागि जग्गा अधिग्रहण, रनवे विस्तार, टर्मिनल भवन निर्माण र अन्य आवश्यक विकास निर्माण कार्य गराउन कर्णाली प्रदेश सरकार र नेपाल नागरिक उड्डयन प्राधिकरण बीच सम्झौता भएको छ। बिहिबार मन्त्रालयमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई र कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर साईको उपस्थितिमा नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजन पोखरेल र कर्णाली प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव घनश्याम उपाध्यायले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ। कार्यक्रममा मन्त्री भट्टराईले संविधान अनुसार विमानस्थल निर्माण सङ्घीय सरकारको कार्यक्षेत्रभित्र परे पनि यसको महत्त्वपूर्ण उपभोक्ताको हिसाबले प्रदेश र स्थानीय तह रहने भएकाले लागत साझेदारीको अवधारणा अनुसार सम्झौता गरिएको बताउनुभयो। उहाँले दुर्गम क्षेत्रका विमानस्थल नियमित सञ्चालन गर्नका लागि पनि सङ्घीय सरकारले विभिन्न नीतिहरू लिएको बताउनुभयो। अबदेखि कुनै पनि नेपाली एयरलाइन्सले आन्तरिक उडानको इजाजत लिँदा दुर्गममा पनि अनिवार्य उडान गर्ने प्रत्याभूति दिनुपर्ने व्यवस्था गरिएको मन्त्री भट्टराईले बताउनुभयो। संविधान त सङ्घीय सरकारको कार्यक्षेत्रभित्र परे पनि यसको महत्त्वपूर्ण उपभोक्ताको हिसाबले त्यहाँको स्थानीय समुदायको हिसाबले प्रदेश र स्थानीय तहको पनि त्यत्तिकै अर्थपूर्ण र महत्त्वपूर्ण उपस्थिति विमानस्थलहरूको सञ्चालनमा, त्यसको विस्तारमा, विकासमा हुनेछ भन्ने कुरा आजको यो समझदारी पत्रबाट हामीले यसलाई अगाडि बढाएका छौँ। कर्णाली प्रदेशका मुख्यमन्त्री शाहीले अबको केही दिनभित्रमै विस्तृत अध्ययन गरी सुर्खेत विमानस्थलको विस्तारको कुल लागत निकालिने बताउनु भयो। त्यस लगत्तै निर्माणका लागि बहुवर्षीय टेन्डर गर्ने गरी अगाडि बढ्नुपर्ने पनि उहाँले बताउनु भयो। जग्गा अधिग्रहणको काम
पनि केही साताभित्रमै सुरु गर्नुपर्ने उहाँले बताउनुभयो। त्यसका लागि अहिले नै पुरै बजेट नभए पनि काम सुरु गर्न सकिने उहाँको भनाइरहेको छ। त्यो हामीले निकाली बरु पैसाको व्यवस्थापन दुईटै सरकारले गर्दै जाने। तर मेरो प्रस्ताव चाहिँ के छ भने त्यसको लाग्ने कुल लागत जो हो नि त्यसको टेन्डर हामीले गरिहाल्ने। सम्झौतामा सुर्खेत विमानस्थलको धावन मार्गको लम्बाइ 1500 मिटरसम्म विस्तार तथा स्तरोन्नति गरे प्रदेश स्तरीय हब विमानस्थलको विकास गर्न दुवै पक्ष मन्जुर रहेको उल्लेख छ। यस्तै विमानस्थलको विस्तारका लागि जग्गा अधिग्रहण र मुआवजा वितरणका लागि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा प्रस्ताव पेश गर्ने, जग्गाको पहिचान गरी विमानस्थल निर्माणको कार्य प्राधिकरणले गर्ने उल्लेख गरिएको छ। सांसदहरूले हिमालयन एयरलाइन्सलाई ग्राउन्ड ह्यान्डलिङको जिम्मेवारी दिएर सरकारले नेपाल वायुसेवा निगमलाई धराशायी बनाउन खोजेको आरोप लगाएका छन्। निगमको मुख्य आयस्रोतको रूपमा रहने ग्राउन्ड ह्यान्डलिङको जिम्मा खोसेर सरकारले हिमालयन एयरलाइन्सलाई दिएको आरोप सांसदहरूले लगाएका छन्। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा भएको छलफलमा सांसद दिव्यमणि राज भण्डारीले सत्ता बचाउनका लागि राष्ट्रिय ध्वजाबाग नेपाल वायु सेवा निगमको आयस्रोत खोसिएको बताउनुभयो। निगमको आयस्रोतको क्षेत्र ग्राउन्ड ह्यान्डलिङ भए पनि सत्ता जोगाउन सरकारले अर्कालाई जिम्मा लगाउन नहुने उहाँले बताउनुभयो। र अहिले उनीहरूको डोमेस्टिक एयरलाइन्सको मतलब यतिको अथवा कसैको डोमेस्टिक एयरलाइन्सलाई मात्रै ह्यान्डल गर्नको निम्ति ग्राउन्ड ह्यान्डलिङ जिरो केस माइट ह्याभ बिन टेकन। र इन्टरनेसनली ह्यान्डल गर्नु दिँदाखेरि पनि अहिले आएर तपाईँको सेल्फ एयरलाइन्सको कुरामा गर्दाखेरि चाहिँ सेल्फ ह्यान्डलिङ सेल्फ आफ्नो कामको निम्ति गर्नको निम्ति जुन चिज दिन्छ भनेदेखि तपाईँको आइथिङ प्राधिकरणको ऐन अनुसार 6 महिनापछि they can apply to do the handling for other international airlines. सांसद भीम रावलले थला पर्दै गएको नेपाल वायु सेवा निगमको मुख्य आम्दानीको आयस्रोत बन्द गर्ने काम भएको बताउनुभयो। उहाँले सार्वजनिक क्षेत्रलाई बचाउने दायित्व राज्यको छ कि छैन भनेर प्रश्न समेत गर्नुभयो। ह्यान्डलिङको जिम्मेवारी कसलाई दिने भन्ने प्रश्न नभए पनि वायु सेवालाई बाँकी राख्ने कि सिद्ध्याउन खोजेको हो भन्ने कुरा खुलाउनु पर्ने उहाँले बताउनुभयो। संविधानमा समाजवाद लेखिए पनि कमिसन आउने क्षेत्रसँग चोसो मैचो मिलाएर ठिक्क पार्ने प्रवृत्ति रहेको आरोप उहाँले लगाउनुभयो। उहाँले अरू विमान कम्पनीहरूलाई दिएको ग्राउन्ड ह्यान्डलिङको अधिकार पनि बन्द गर्न आग्रह गर्नुभयो। अब त्यसपछिका दिनहरूमा यो विभिन्न एयरलाइन्सलाई किन छुट्टा छुट्टै चलाउन दियो? कसैका मिनी बस, कसैका लामा बस, कसैका छोटा बस, कसैका सिट च्यातिएका बस। अब यो गाईजात्रा यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा किन भयो मैले बुझेको छैन। हुन त त्यसपछि म दुईचोटि छोटो समयको लागि फेरि त्यो मन्त्रालयमा अर्कोचोटि एकचोटिमा पुगेका थिएँ। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, तर त्यो बेलामा 5 महिनाको लागि चुनाव गर्न गएको थिएँ। मैले त्यो कुनै हेर्ने अवस्था थिएन। सांसद माधव कुमार नेपालले यसअघि सरकारले निजीकरण गरेका राज्यका विभिन्न संरचनाहरू जस्तै नेपाल वायु सेवा निगमको पनि बिजोग बनाउन खोजिएको आरोप लगाउनु भयो। अहिलेको अवस्थामा वायु सेवा निगम र अन्य निजी वायु सेवा कम्पनीहरूको अवस्था हेर्दा निजी सेवा प्रदायकले सधैँ मुनाफा कमाउने र सरकारी सेवा प्रदायक सधैँ घाटामा जाने अवस्था किन आयो भन्दै प्रश्न समेत गर्नुभयो। नेपालले अनेकौं एजेन्डाहरूसँग मिलेर साँठगाँठ गर्दै विमानलाई मुनाफा कमाउने ठाउँमा पुग्न नदिने काम भइरहेको पनि आरोप लगाउनु भयो। को कति मुनाफामा चलिरहेका छन् र कसरी उनीहरूले आफ्नो योग्यता र कुशलता देखाउन सकेका छन् हामीले किन सकेका छैन। अनेकौं एजेन्टहरूसँग मिलेर अनेकौं त्यस्ताहरूसँग साँठगाँठ गरेर हाम्रो विमानलाई त्यो ठाउँमा उड्नै नदिने अनि यात्रुहरूलाई ढोक्क पार्ने, आफ्नो विश्वसनीयता गुमाउने। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजन पोखरेलले भने हिमाल एयरलाइन्सलाई ग्राउन्ड ह्यान्डलिङको जिम्मेवारी नदिएको बताउनुभयो। हिमालयलाई आफ्नो ग्राउन्ड ह्यान्डलिङ आफै गर्न पाउने अधिकार मात्रै दिएको उहाँले प्रश्न पार्नुभयो। अहिले पनि विभिन्न 26वटा विमान कम्पनीहरूको जिम्मा नेपाल वायुसेवा नियमले नै लिएको उल्लेख गर्दै उहाँले त्यो खोज्ने कुनै कार्यक्रम र नीति नरहेको बताउनुभयो। व्यावसायिक रूपमा ग्राउन्ड ह्यान्डलिङ गर्ने अधिकार वायुसेवा निगमलाई मात्रै भएको उहाँले बताउनुभयो। व्यापारिक वायुसेवा व्यापारिक गभर्नेन्स प्रदान गर्ने निकाय भनेको नेपाल वायुसेवा निगम मात्रै हो। हिमालय एयरलाइन्स यदि पाउँथ्यो भने आज 4 वर्ष पहिले पाउँथ्यो। उसले लाइसेन्स पाउने बित्तिकै तिमीले गभर्नेन्स पनि गरेर जिम्मा दिन्थ्यो नि, दिएन। किन? उसको हाम्रो नियमअनुसार क्राइटेरिया पुगेन, दिएन। र साथसाथै म के थप्न चाहन्छु भन्दाखेरि काठमाडौँमा बेस गरेर अब कुनै पनि नयाँ वायुसेवा कम्पनी स्थापना हुन सक्दैन।
समिति सभापति पवित्रा निरौला खरेलले राज्यले सञ्चालन गरेका हरेक क्षेत्रको अवस्था दयनीय बनेको बताउनुभयो। उहाँले राज्यले सञ्चालन गरेका क्षेत्रहरू कमजोर हुने, शिथिल बन्ने, घाटामा जाने गर्ने परिपाटीको अन्त्य गर्नुपर्ने पनि बताउनुभयो। पोखरा न्युजमा अब आर्थिक समाचार। नेपाल धितोपत्र बोर्डले सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धमा धितोपत्र व्यवसायीको जोखिममा आधारित सुपरिवेक्षण म्यानुअल 2077 आजदेखि कार्यान्वयनमा ल्याएको छ। अपराधजन्य कार्यबाट आर्जित आयलाई सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी निर्देशनमा भएको व्यवस्थालाई प्रभावकारी कार्यान्वयन गर्न जोखिममा आधारित सुपरिवेक्षणको म्यानुअल आजदेखि लागू गरिएको पनि बोर्डले स्पष्ट पारेको छ। बोर्डका उपकार्यकारी निर्देशक मुक्तिनाथ शेषले यसअघि पनि सम्पत्ति शुद्धिकरण सम्बन्धमा बोर्डले सुपरिवेक्षण गर्दै आएकोमा आजदेखि अन्तर्राष्ट्रिय स्तरको रूपबाट जोखिममा आधारित सुपरिवेक्षण गर्नका लागि सुपरिवेक्षण म्यानुअल बनाएर जारी गरिएको बताउनुभयो। यसबाट जोखिममा आधारित सुपरिवेक्षण कसरी गर्ने भन्ने सम्बन्धमा ब्रोकर तथा मर्चेन्ट ब्याङ्करहरूको कारोबार, कार्यालय, ग्राहकहरूलाई समेटेर प्यारामिटर तयार गरी सोही आधारमा जोखिम गणना गरिने शेषले स्पष्ट पार्नुभयो। जोखिमको गणना गर्दा 1 देखि 5 सम्म अङ्क दिइने गरी म्यानुअल तयार पारिएको उहाँले बताउनुभयो। यसअनुसार जसको सबैभन्दा बढी जोखिम अर्थात् 5 अङ्क आउँछ त्यसको वर्षैपिच्छे स्थगत निरीक्षण गरिने पनि उहाँले बताउनुभयो। कम जोखिम आउनेलाई 2-3 वर्षको अन्तरालमा स्थलगत निरीक्षण गरिने शेषले बताउनुभयो। हुन्छ नि, तिनीहरूको सुपरभिजनको लागि चाहिँ बोर्डलाई विशेष जिम्मेवारी भएको हुनाले बोर्डले पहिला पनि नियमन गर्दै आएको, सुपरभिजन गर्दै आएको हो। अब यसमा चाहिँ अब यो चाहिँ अन्तर्राष्ट्रिय स्तरकै हिसाबबाट जानुपर्ने र जुन यो एफएटिएफ एबिजीहरूको स्ट्यान्डर्डलाई मिट गर्नुपर्ने भन्ने हिसाबबाट चाहिँ हामीले यसलाई जोखिममा आधारित चाहिँ सुपरभिजन गर्नुपर्ने जुन एउटा हाम्रो आवश्यकता छ त्यो अनुसारको चाहिँ जोखिममा आधारित सुपरभिजन गर्नको लागि चाहिँ व्यवस्था गरी नेपालको धितोपत्र क्षेत्र सम्पत्ति शुद्धिकरण र आतंकवादी क्रियाकलापबाट मुक्त होस् भन्ने उद्देश्यले म्यानुअल तयार पारी लागू गरिएको उहाँले बताउनुभयो। सकेसम्म सम्पत्ति शुद्धिकरण सम्बन्धित क्रियाकलाप नहोस् भन्ने रहेको र भइहाले पनि सुपरिवेक्षण म्यानुअलबाट भेट्टाउन सजिलो हुने विश्वास बोर्डको रहेको शेषले बताउनुभयो। प्यारामिटर गणना गरेपछि त्यो प्यारामिटरको आधारमा एउटा जोखिम गणना हुन्छ र त्यो जोखिम गणना भइसकेपछि त्यो जोखिमलाई चाहिँ हामीले 1 देखि 5 सम्म चाहिँ 1 देखि 5 सम्म चाहिँ राख्छौँ र अब जसको सबैभन्दा बढी जोखिम 5 आउँछ उसलाई चाहिँ हामी एकदमै वर्षको दुईचोटि नै स्थलगत सुपरिवेक्षण म्यानुअलबाट व्यवसायको स्थलगत तथा गैर स्थलगत सुपरिवेक्षण गरिने, धितोपत्र व्यवसायहरूबाट सङ्कलन गरिने परिमाणात्मक र गुणात्मक तथ्याङ्क र विवरणहरूबाट धितोपत्र व्यवसायको गैर स्थलगत जोखिम मूल्याङ्कन हुनेछ। यसबाट उनीहरूसँग सम्बन्धित सम्पत्ति शुद्धिकरण जोखिम कति हुन्छ भनेर गणना गर्न सक्ने स्थितिमा बोर्ड पुगेको श्रेष्ठको भनाइरहेको छ। अब अन्तर्राष्ट्रिय समाचारको पालो। भारतमा आउँदो 15 तारिकदेखि स्कुल र कलेज पनि खुल्ने भएका छन्। कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि चलिरहेको लकडाउनको अन्त्य गर्दै भारतले आउँदो 15 तारिकदेखि स्कुल र कलेज पनि खोल्ने निर्णय गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। तर शैक्षिक संस्था खोल्ने विषयमा अन्तिम निर्णय भने राज्य र शैक्षिक संस्थाले नै गर्न पाउनेछन्। 10 वर्ष मुनिका बालबालिका कोरोना संक्रमणको उच्च जोखिममा रहेकाले विद्यालय खोल्ने निर्णय विद्यालयले नै दिएको हो। केन्द्रले अनलाइन कक्षा र दूरी सिकाइलाई अझै पनि प्राथमिकता दिएको र प्रोत्साहन गरिएको जनाएको छ। 15 अक्टोबरदेखि सिनेमा हल, मल्टिप्लेक्स, प्रदर्शनी कक्ष र मनोरञ्जन स्थान खोल्ने अनुमति भारत सरकारले दिएको छ। अब खेल समाचार। नेपाल क्रिकेट सङ्घ क्यानले क्रिकेट खेलाडीहरूको पुनः वर्गीकरण गर्ने भएको छ। क्यानले गत असोज 6 गते चितवनमा सम्पन्न बैठकबाट 18 पुरुष र 19 महिला क्रिकेट खेलाडीको नाम सार्वजनिक गरेको भए पनि केही महत्त्वपूर्ण खेलाडीको नाम छुट्न गएको भन्दै पुनः वर्गीकरण गरेको जनाएको हो। क्यानले महिला तथा पुरुष खेलाडी टिमका कप्तान र उपकप्तान र प्रशिक्षकसँग आवश्यक छलफल गरी आगामी बोर्ड बैठकमा सुझाव सहितको प्रतिवेदन पेश गर्ने विज्ञप्तिमा उल्लेख गरेको छ। वर्गीकरण समितिमा क्यानका कोषाध्यक्ष रोशन कुमार सिंहको संयोजकत्वमा केन्द्रीय सदस्य अमितवीर पाण्डे र दुर्गाराज पाठक रहेका थिए। खेलाडी वर्गीकरण समितिले गरेको सिफारिसका आधारमा चितवनको बैठकले खेलाडी वर्गीकरण गरेपछि क्रिकेट खेलाडीहरूको छाता संस्था सिप्यान लगायतले क्यान र राष्ट्रिय खेलकुद परिषदमा समेत वर्गीकरण सच्याउन ध्यानाकर्षण समेत गराएका थिए। क्यानले खेलाडीलाई ए, बी र सीमा वर्गीकरण गर्दै
हरेक तहमा पारिश्रमिक समेत निर्धारण गरेको थियो, जसमा पुरुषतर्फ ग्रेड ए का खेलाडीको 50,000, बी ग्रेडका खेलाडीको 40 र सी ग्रेडका खेलाडीको 30,000 रुपियाँ रहेको छ। युएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटमा आज साबिक विजेता मुम्बई इन्डियन्स र किङ्स 11 पन्जाब बीच प्रतिस्पर्धा हुँदैछ। अबुधाबीमा मुम्बई र पन्जाब आफ्नो चौथो खेलका लागि मैदानमा उत्रिन लागेका हुन्। मुम्बई र पन्जाब बीचको खेल नेपाली समयअनुसार साँझ 7:45 बजे सुरु भएको हो। शेख जायद स्टेडियममा मैदानमा उत्रदा दुवै टिम दोस्रो जितको खोजीमा हुनेछन्। अघिल्ला 3 खेलमा 2 टोलीले 1 जित र 2 हार बेहोरेका थिए। रोहित शर्माको कप्तानीमा मैदानमा उत्रने मुम्बई पन्जाबलाई सहजै हराउन चाहन्छ, तर केएल राहुलको कप्तानीमा मैदानमा उत्रने पन्जाब विरुद्ध जित निकाल्न मुम्बईलाई सहज भने छैन। पन्जाब पनि साबिक विजेता विरुद्ध जित निकाल्ने योजनामा हुनेछ। अब मौसम समाचार। पश्चिमी न्यूनचापी प्रणालीको प्रभावले देशभर आंशिकदेखि सामान्य बदलिरही गण्डकी प्रदेश, प्रदेश नम्बर 1, बागमती प्रदेश, प्रदेश नम्बर 5 र कर्णाली प्रदेशका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। साथै गण्डकी प्रदेश, प्रदेश नम्बर 1, बागमती प्रदेश, गण्डकी प्रदेश र प्रदेश नम्बर 5 का केही स्थानमा आंशिक बदलीको सम्भावना रहेको पनि महाशाखाले जनाएको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण। हवस् त पोखरा न्युज अहिलेलाई यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।